साथीहरुलाई कवरेजको लागि हार्दिक धन्यवाद र स्वागत गर्दै पार्टीको नवनियुक्त महासचिव वीर अधिकारी यहाँलाई स्वागत गर्न चाहन्छु। हाम्रो पार्टी खास गरी अल्पसंख्यक धार्मिक समुदाय सीमान्तकरणमा पारिएका समुदायको पक्षमा आवाज उठाउने पार्टी हो। त्यो रूपमा हाम्रो पहिचान पनि बनिराखेको अवस्थामा र दुःखको कुरो छ बीचमा हाम्रा पार्टीका कतिपय मित्रहरूले पदाधिकारीहरूले गैर जिम्मेवार ढंगले पार्टीको अध्यक्षको विरुद्धमा पार्टीको हितको विरुद्धमा उच्चैको अनुशासनविहीन र गैर जिम्मेवार गतिविधि गरेको कारणले गर्दा यसकै विषयमा कति कुराहरू छलफल गर्नुहुन्थ्यो, टुङ्गोमा पुर्याउनुहुन्थ्यो। कति डेढलकहरू भागाहरू अन्यलको अवस्था चिर्नु पर्ने थियो। यसैको निम्ति सबैको सहमतिमा माग अनुसार नै आजको बैठक आयोजना गरिएको हो। यो बैठकमा खास कुन कुन कार्य व्यापार कामकाजमा विषयवस्तु भए त यस सबैको पृष्ठभूमि र गरिएका निर्णयहरू उदागत रूपमा सबैका प्रस्तुत अब र पार्टीका सहमहासचिव प्रचार प्रसार विभाग प्रमुख र प्रवक्ता श्री मुरारी पाण्डेज्यूले गर्नुहुनेछ। यो समय म धन्यवाद महासचिवजी यो समयको लागि र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय पत्रकार महानुभावहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र आज मिति 2079 श्रावण 1 गते आइतबार तदनुसार सन् 2022 जुलाई 17 तारिक यस सामाजिक एकता पार्टीको केन्द्रीय स्थायी समितिको बैठक पार्टी अध्यक्ष श्री गहतराज ज्यूको अध्यक्षतामा पार्टी केन्द्रीय कार्यालय ललितपुरमा बसी निम्नानुसार एजेन्डाहरूमा छलफल गरी निर्णयहरू गरियो। निर्णय 1, यस एजेन्डा उपर 1 नम्बर एजेन्डा उपर छलफल हुँदा पार्टीको समावेशी चरित्र तथा सबै प्रकारका क्षमतावान पदाधिकारीहरू समावेश गर्न मार्ग प्रशस्त गर्नुपर्ने आवश्यकता मध्यनजर गर्दै केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरूको संख्या हालको लागि 17 जनासम्म राख्ने निर्णय गरियो। त्यसरी थप गरिने सदस्यहरू चयन गर्न पार्टी अध्यक्ष महासचिव र वरिष्ठ उपाध्यक्षलाई जिम्मा दिने सर्वसम्मतिले निर्णय गरियो। निर्णय 2, पार्टी एकीकरणको क्रममा सहमति गरिएको विधानको दफा 9, 15 ग अनुसार 1 क श्री सुनिल महर्जनले पार्टी कार्यालयमा तोडफोड गरेको, कार्यालय व्यवस्थापक कर्मचारीमाथि अशिष्ट भाषा र अभद्र शैलीमा गाली गलौज गर्दै हातपात गरेको र निजको ल्यापटप तोडफोड गरेको, तर त्यस्तो उच्छृङ्खल कृत्य गरेको 2 दिन बितिसक्दा पनि कर्मचारी गोविन्द विकसँग क्षमा याचना नगरेको र उहाँको ल्यापटपको क्षतिपूर्ति नगरेको कारण सुनिल महर्जनलाई आजैका मितिबाट पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गर्दै निष्कासन गर्ने र सोको जानकारी निजलाई गराइने निर्णय गरियो। साथै उक्त घटनाको सम्बन्धमा आवश्यक छानबिन गरी पीडित कर्मचारीलाई न्याय दिलाउन र शान्ति सुरक्षाको व्यवस्था गराउनका लागि उपाध्यक्ष श्री ध्रुव प्रसाद तुलसी श्रेष्ठको संयोजकत्वमा सहमहासचिव श्री ज्ञानेन्द्र राज सापकोटा, सहमहासचिव श्री मुरारी प्रसाद पाण्डे सहितको कार्यदल गठन गर्ने निर्णय गरियो। उक्त घटनाका प्रत्यक्षदर्शी द्वारिका श्रेष्ठलाई पार्टीको व्हाट्सएप ग्रुपमा सुनिल महर्जनका गैर जिम्मेवार क्रियाकलापमा सहमति जनाउँदै दुरुत्साहन गरेको तथा पार्टी कार्यालय तोडफोडको समयमा समेत दुरुत्साहन गरेको कारण आजका मितिले 7 दिनभित्र कार्यकारिणी समिति समक्ष लिखित स्पष्टीकरण दिन सूचित गर्ने तथा त्यो समयभित्र चित्तबुद्ध जवाफ नदिएमा 3 महिनाको लागि पार्टीबाट निलम्बन गर्ने अनि उक्त अवधिमा निजको आचरण सन्तोषजनक पाएमा पुनर्बहाली गर्ने र सन्तोषजनक नपाएमा साधारण सदस्य समेत नरहने गरी बर्खास्त गर्ने निर्णय गरियो। त्यसैगरी मनप्रसाद जैसी अर्थात मनोज सुवेदीले बारम्बार राजीनामा दिँदै पार्टीका व्हाट्सएप ग्रुपहरूमा अशिष्ट भाषामा टिप्पणी पोस्ट गर्ने धम्क्याउने कार्य गरेकाले निजमाथि अनुशासनको कारबाही गरी आजैका मितिदेखि सम्पूर्ण जिम्मेवारीबाट मुक्त गर्दै साधारण सदस्य समेत नरहने गरी
पार्टीबाट निष्कासन गर्ने निर्णय गरियो। 3 को क महासचिव डाक्टर बीपी खनालज्यूलाई निजको उपलब्धता तथा सक्रियतालाई ध्यानमा राख्दै उपाध्यक्षमा पदोन्नति गर्ने निर्णय गरियो। साथै पार्टीको हित विपरीत कुनै पनि क्रियाकलापमा संलग्न नबन्न सूचित गर्दै पार्टीको हितको निम्ति जिम्मेवार र गम्भीर बन्न स्मरण गराउने निर्णय गरियो। ख पार्टी महासचिव डाक्टर बीपी खनालज्यूको पदोन्नतिको कारण रिक्त रहेको यस पदमा सहमहासचिव श्री विदुर अधिकारीज्यूलाई महासचिवको जिम्मेवारी तोकियो। ग वरिष्ठ उपाध्यक्ष सम्बन्धमा हालको लागि 3 जना वरिष्ठ उपाध्यक्ष राख्ने निर्णय गरियो। सुनिल महर्जनलाई कारबाही गरी निष्कासन गरिएको कारण निम्नानुसार पदाधिकारीहरूलाई वरिष्ठ उपाध्यक्षमा नियुक्त गर्ने निर्णय गरियो। 1 उपाध्यक्ष श्री प्रेमबहादुर कार्की वरिष्ठ उपाध्यक्ष। 2 उपाध्यक्ष श्री थलु प्रसाद अर्थात रोशन खतिवडा वरिष्ठ उपाध्यक्ष। 3 एकजना वरिष्ठ उपाध्यक्ष पछि थप गरिनेछ। घ कोषाध्यक्ष श्री हिराकाजी महर्जनज्यूले सामाजिक सञ्जाल तथा पार्टीका आधिकारिक व्हाट्सएप ग्रुपहरू मार्फत दिनुभएको राजीनामा ससम्मान स्वीकृत गर्ने निर्णय गरियो। न आर्थिक विभाग प्रमुख श्री दिल्लीबहादुर तामाङज्यूलाई कोषाध्यक्ष तोकियो। च पार्टी प्रवक्ता सहमहासचिव श्री मुरारी प्रसाद पाण्डेज्यूलाई पार्टी प्रवक्ता समेत तोकियो। 6 सचिव रमिला शर्मा आचार्यज्यूलाई उपाध्यक्ष तोकियो। ज केन्द्रीय सदस्यहरू शान्ति लामा, दामोदर श्रेष्ठ, रामबहादुर पाठक रुबेनलाई सचिवमा तोकियो। ज केन्द्रीय सदस्य विनय लामालाई कोषाध्यक्ष तोकियो। संगठन विभाग सम्बन्धमा संगठन विभाग पार्टी अध्यक्षको मातहतमा रहने निर्णय गरियो। ट अनुशासन विभाग प्रमुख हेरफेर र सदस्यहरू थप्ने सम्बन्धमा 1 पार्टीका पदाधिकारीहरूद्वारा अनुशासनहीन क्रियाकलाप गरिँदा यथाशीघ्र छानबिन गर्नुपर्ने र लामो यात्रा गर्नुपर्ने भएको अवस्थामा उहाँको वृद्ध उमेरको कारण शारीरिक रूपमा सक्रिय रहन कठिनाई भएको तथ्य संज्ञानमा लिँदै अनुशासन विभाग प्रमुख श्री निमटोलमा आचार्यज्यूलाई ससम्मान उक्त विभागको जिम्मेवारीबाट स्वतन्त्र गर्ने निर्णय गरियो। 2 उपाध्यक्ष श्री देवीलाल प्रसाईज्यूलाई अनुशासन विभाग प्रमुखमा तोकियो। साथै उक्त विभागमा उपाध्यक्ष श्री चन्द्रमाया श्रेष्ठ, उपाध्यक्ष श्री निलिमा कर्लामी, सहमहासचिव श्री ज्ञानेन्द्रनाथ सापकोटा र सहमहासचिव श्री मुरारी प्रसाद पाण्डेज्यूलाई सदस्य तोकियो। 6 सुरक्षा विभाग गठन सम्बन्धमा पार्टीका कार्यक्रमहरूमा शान्ति, सुरक्षा र सुव्यवस्था सुनिश्चित गर्नको निम्ति सुरक्षा विभाग गठन गर्ने निर्णय गरियो। यस विभाग प्रमुखका रूपमा उपाध्यक्ष श्री ध्रुवश्रेष्ठ तुलसीज्यूलाई तोकियो। 9 उद्योग वाणिज्य विभाग प्रमुख सम्बन्धमा यस विभाग प्रमुखका रूपमा उपाध्यक्ष श्री चन्द्रमाया श्रेष्ठज्यूलाई तोकियो। ढ पर्यटन विभाग प्रमुख सम्बन्धमा उपाध्यक्ष श्री रमिला शर्मा आचार्यज्यूलाई पर्यटन विभाग प्रमुख तोकियो। र उपमहासचिव श्री बलराम शैलेश विकज्यूलाई सहमहासचिव तोकियो। सहमति अनुसार विधान संशोधन सम्बन्धमा विधानको दफा 58 मा व्यवस्था गरे अनुसार विधान संशोधन गर्नको लागि विधान संशोधन सिफारिस कार्यदल गठन गर्ने निर्णय गरियो, जसमा वरिष्ठ उपाध्यक्ष श्री रोशन खतिवडाको संयोजकत्वमा महासचिव विदुर अधिकारी, सहमहासचिव श्री ज्ञानेन्द्रनाथ सापकोटा तथा सहमहासचिव श्री मुरारी प्रसाद पाण्डे तथा उपमहासचिव श्री सुभाष नेपालीलाई तोकियो। विविध 5 नम्बरमा अन्तमा महासचिव श्री विदुर अधिकारीद्वारा पार्टीका आधिकारिक सञ्चारका लागि व्हाट्सएप लगायत मेसेन्जर ग्रुपहरूका बारेमा स्पष्ट बनाइसकेपछि बैठकमा सभापति तथा पार्टीका केन्द्रीय अध्यक्ष श्री सीबी गतराज्यूद्वारा नवनियुक्त तथा पदोन्नति हुनुभएका पदाधिकारीहरूलाई बधाई तथा उपस्थित सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद ज्ञापनका साथ बैठक समापन गरियो। धन्यवाद। यसमा महासचिवज्यू भनेपछि अब पार्टी फुट्यो होइन? पार्टी फुटेको होइन,
पार्टीमा अनुशासनहीन अशिष्ट उद्दण्ड क्रियाकलाप गर्ने आफ्नो पदीय मर्यादा आचरणको विरुद्धमा गएर भुलेर काम गर्ने केही पदाधिकारीहरूलाई निष्कासन र केहीलाई नसिहतसहित गर्ने अवसर दिएको छ। पार्टी फुटेको छैन। म पनि पूर्व जनजागरण पार्टी नेपाल केन्द्रबाट तत्कालीन सहमहासचिव दोस्रो महाधिवेशनबाट निर्वाचन भएर आएको सहमहासचिव यहाँ छु। पार्टीका उपाध्यक्ष जानको भट्टराई पछाडि हुनुहुन्छ। तत्कालीन पूर्व जनजागरण पार्टीका महासचिव रोशन खतिवडा वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। हाम्रा जिल्लाका कमिटीहरू यथावत छन्, साथीहरू हुनुहुन्छ। पार्टी फुटेको होइन, 2-3 जना व्यक्तिहरूलाई कारवाही गरिएको। स्थायी समितिले पूर्व महासचिवलाई बर्खास्त गर्यो। केन्द्रीय समिति, केन्द्रीय कार्य समिति वर्षको सामान्य रूपमा 2 पटक देशभरिबाट हुनुहुन्छ। यात्रा गर्न सम्भव हुँदैन, सबैलाई दुःख दिने मिल्दैन, एउटा आउनुहुन्छ। त्यसले गर्दा स्थायी समिति मात्रै होइन, कार्यकारिणी समिति चाहिँ 11 जना कहिले 17 जना हुनुहुन्छ। अब त्यसलाई शुद्ध यस्ता कुराहरूमा निर्णय गर्न सक्ने अख्तियार दिएको छ भन्दै कि ती निर्णयहरूलाई 6 महिनाभित्रमा बढीमा स्थायी समितिद्वारा पारित गराउनु पर्ने हुन्छ। यसले गर्दा स्थायी समितिले जुन निर्णयहरू गर्छ त्यो 1 वर्षसम्मको लागि केन्द्रीय कार्य समितिको अर्को बैठक नबस्नुको लागि त्यो वैधानिक छ, त्यो मान्य हुन्छ। त्यही त मैले सोध्नु खोजेको चाहिँ यद्यपि तपाईँहरू जनजागरणबाट आए पनि यहाँ हुँदो रहेछ, ममा जानकारी नभएको थियो। तर एउटा लिगेसी बिपी खनालमाथिको कारवाहीपछि एउटा लिगेसी चाहिँ बाहिरिएको जस्तो फिल, मतलब कारवाही मतलब बर्खास्तपछि होइन, म महासचिव चाहिँ हुनुहुन्न अहिले। यसमा उहाँको अघि पनि अझै भनिसक्नु भएको छ। उहाँको विभिन्न कार्यहरूमा व्यस्तता, उहाँले कार्यालयको समयमा दिन उहाँको जुन सीमितता छ समयको, त्यसलाई ध्यानमा राख्दै उहाँलाई अलिक कम सक्रिय तर अझै वरिष्ठ। यी सबै विषयहरूमा उहाँ बेखबर भएको कुरा आयो। उहाँसँग कुराकानी अध्यक्षज्यूसँग भइराखेको छ, सहमहासचिवज्यूसँग भइराखेको छ, मसँग भइराखेको छ। आज बिहान शुद्ध उहाँले मलाई मेसेज गरिराख्नु भएको छ। हामी जसो फोनमा छौँ, मैले उहाँलाई जानकारी दिइराखेको छु। अब उहाँ खबर नै हुनुहुन्छ, अब आउन सक्नु भएन, पाउनु भएन। ओके, अब चुनाव एकदम निकट छ। आसन्न चुनावको अगाडि जेसुकै होस् पार्टीमा केही गडबडी जस्तो त देखिएको छ। कसरी धान्नुहुन्छ चुनावलाई, कसरी अगाडि बढ्नुहुन्छ? झन् त्यसमा पनि तपाईँ अब नवनिर्वाचित महासचिवको रूपमा नयाँ कार्यभार थपिएको छ। यो सबै भारलाई कसरी भन्नुहुन्छ? हजुरको प्रश्नलाई म 2 भागमा बाँड्न चाहन्छु। पार्टीमा जुन होइन अलबल खटपट भन्नुभयो, त्यो होइन। अब त हामी चुस्त दुरुस्त भनेर अगाडि बढ्न समस्या सृजना गर्ने व्यक्तिहरूलाई, पदाधिकारीहरूलाई उहाँको जिम्मेवारीबाट मुक्त गरिदिए पछाडि पार्टीको रूपमा टिभी स्क्रिनमा सामूहिकताको भावनामा अब मुखले, नामले होइन शब्दले मात्रै सामूहिक नेतृत्व होइन कि वास्तवमै सामाजिक एकता नाम अनुसार नै एकत्वको भावमा हाम्रा विविधता अनेकता छन्, ती सबै क्षमतालाई एकअर्कालाई आदर गर्दै कदर गर्दै कम्पिटिसन होइन, इनर पार्टी कम्पिटिसन होइन, इन्टर पार्टी कम्पिटिसन होइन, तर कोअपरेसन सिक्दा हामी अगाडि बढ्छौँ। यो तपाईँलाई करेक्सन थोरै गर्न अनुमति मागे मैले। दोस्रो कुरा अघि हामी थोरै बताइसकेका छौँ, हामी अल्पसङ्ख्यक सीमान्तकृत बनाएको समुदाय जो 20 लाखको सङ्ख्यामा हामी भन्छौँ, त्यसको मतलाई हामी क्यानलाइज गर्दै एकै ठाउँमा ल्याउँदै अगाडि बढ्नेछौँ। यो कुरा अघि भन्नु आफै भन्नुभएको छ कुराकानीमा। सारा समुदायले ठुला भनेका पार्टीहरूले, स्थापित पार्टीहरूले हामीलाई हेरिरहेका छन्, पहिलो कुरो। दोस्रो कुरो, हामी यस्तै प्रकारका अरू वैकल्पिक बन्दै गरेका, आउँदै गरेका अरू दलहरू साना ठुला भन्न चाहँदैनौँ, तर राष्ट्रिय पार्टीको रूपमा विभिन्न कारणले गर्दा मान्यता प्राप्त गर्न नसकिरहेको अवस्थामा ती दलहरू होइन 8वटा हुँदै डेमोक्रेटिक सोशलिस्ट अलायन्स हुँदै 18वटा हुँदै अस्ति हप्ता मात्रै हामीले कार्यक्रम गरेका थियौँ। अघिल्लो हप्ता मात्रै हामी 15-22वटा दलहरूको उपस्थित थियो। अरू 8-10 दलहरू पनि आउँदै हुनुहुन्छ, आउने वचन दिनुभएको छ। हामी 29-30वटा दलहरूको एउटा गठबन्धन, मतलब एउटा महागठबन्धन है त, ग्रेटर डेमोक्रेटिक अलायन्स भनिराखेको छ। जसले आज स्थापित भएका 20वटा दलहरू जो चाहिँ ट्राइड, टेस्टेड एन्ड फेलियर प्रमाणित भएका छन्, उहाँहरूको निध हराम गरेको अवस्था छ। त्यो लेभलमा हामी तयारी गरिरहेका छौँ। यसमा यहाँलाई म निश्चित गराउन चाहन्छु।
अन्तर पार्टी सङ्घर्ष भन्दा बाहिरबाट प्रसङ्ग उठिहाल्यो। एउटा आरोप के छ भने नि तपाईँहरूलाई 26 दलीय 22 दलीय समथिङ मोर्चाको बाहनामा तपाईँहरू केही चाहिँ धार्मिक जातीय अधिवादीहरूसँग सहकार्यमा पुग्नुभयो, यस्तो खालको अपवित्र गठबन्धन हुन पुग्यो भन्ने केही त्यस्तो प्रश्नहरू उठिरहेका छन्। यसमा पनि जवाब दुई तरिकाले दिन सकिन्छ। म स्केप गर्न चाहेको होइन। जस्ता हामी होइन अतिवादी भनियो, सायद रेशम चौधरीजीको कुरो गर्नुभएको होला र स्थानीय जनताले जसलाई मत दिएका छन्, जिताएका छन्, जो व्यक्ति त्यहाँ हत्याकाण्ड हुँदा देशमै छैन तर सीमा पारीबाट नियमित रूपमा त्यो काण्ड गरिएको छ, यदि भन्नुभयो पनि उहाँलाई अन्याय भएको छ, हाम्रो पनि ठहर छ, यस्तो हामी स्वीकार गर्दैनौँ पहिलो कुरो। अनि दोस्रो कुरा चाहिँ ती कुनै न कुनै रूपमा अघि मैले भनिहालेँ जातीय, धार्मिक, भाषिक, भौगोलिक हरेक रूपमा सीमान्तकरणमा पारिएका कथित हामी भन्ने गर्छौँ दलित समुदाय जो 60 लाखको संख्यामा छ, इसाई समुदाय 20-25 लाखको संख्याको कुरो छ, जनजातिहरू छन्, आधा भन्दा बढी जनसङ्ख्या 17% भौगोलिक भूभाग रहेको तराई बेल्टमा बास गर्दछ। त्यसलाई आज कुनै रूपमा उसको रङ्ग हेरेर, धर्म हेरेर, वेश भाषा हेरेर यो चाहिँ साँचो पक्का नेपाली होइन, पक्का नेपालीपन न यहाँको मूलभूत रूपमा चलिआएको परम्परागत ढाका टोपी वेशभूषा हिन्दू धर्म होइन, यो वस्तु लाउनै पर्ने मध्य उच्च पहाडी क्षेत्रको छेत्री बाहुन खसारी भन्ने जुन कन्सेप्ट छ यो नजरबाट यहाँले सायद प्रश्न गर्नुभएको हो। तर यसरी सीमान्तकरणमा विभाजन गरेर शासित गरिएका, दमित गरिएका, शोषित भएका समुदाय वास्तवमा बहुसङ्ख्यामा छन्, तिनलाई हामी एक ठाउँमा ल्याइरहेका छौँ। यसरी बुझ्नु होला। गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता नै धरात्मा जस्तो अवस्था आइलागेको छ। यो सन्दर्भमा केही हिन्दू अतिवादीहरूसँगको समेतको चाहिँ गठजोड कति प्रतिपादक हुन सक्ला, केही ख्याल गर्नु भएको छ? हामी वैकल्पिक शक्ति निर्माणको क्रममा जुन अकर्मण्यता विद्यमान दलहरूको छ त्यसलाई चुनौती दिनको निम्ति हामी यहाँ पूर्तिवादी, लोकतान्त्रिक, समाजवादी, डेमोक्रेटिक र केही मोर्चा अथवा कम्युनिस्ट होइन समाजवादी नामका दलहरू पनि यहाँ छौँ, कति क्षेत्रीय दलहरू छौँ। यो रूपमा भन्नुभएको कुराहरू सही हो। तर यसको अर्थ चाहिँ यी सबै दलहरू, शक्तिहरू, बलहरू, समुदायहरू कुनै एकल जातीय, एकल धार्मिक, एकल राष्ट्रिय, एकल साम्प्रदायिक राज्य स्थापनाको क्रममा खटेका छ भन्ने होइन। हामी हाम्रो कमन जुन साझा बिन्दु छ ल्याग गरेको बहुलवादी, लोकतान्त्रिक, संघीय, धर्मनिरपेक्ष राज्य हो, त्यसको मुद्दामा हामी सहकारी हो। अरू मुद्दामा हाम्रो कति फरक छ। हामी विविधता स्वीकार गर्छ, यो नै बहुदलीय र बहुलवादी खुला समाजको लोकतन्त्रको विशेषता हो पहिलो कुरा। दोस्रो कुरा भन्नुभयो होइन यो के अरे धार्मिक अतिवाद बढिराखेको छ। हामी अघि निर्वाचनमै देख्यौँ कहीँ पनि कुनै पनि एक राष्ट्रिय जातिवादी धार्मिक अतिवादको पक्षपोषण गर्ने चाहे नयाँ भनिएका दल, व्यक्ति, शक्ति हुन् चाहे पुराना हुन्, सबैको हार भएको छ। अब नेपाली नागरिक कुनै एउटा जन्म वंशको आधारमा कसैको दास बन्न तयार छैन। हरेक व्यक्ति सैद्धान्तिक रूपमा, सम्मानक रूपमा राष्ट्रपति बन्न उम्मेदवारी दिने योग्य छ। त्यो रूपमा खुल्लापनमा जागेको दिएको अहिलेको नयाँ पुस्ता हो। त्यो मलाई सम्भव लाग्दैन, सम्भव छैन। हामी त्यो स्वीकार कल्पना गर्छ। यो जस्तै पहिचानकै हिसाबले हाम्रो के अरू चिजहरू मलाई चाहिँ तपाईँको राज्यले चिन्दाखेरि चाहिँ उहाँको पहिचान चाहिँ धार्मिक रूपमा क्रिस्चियन समुदायको चाहिँ एउटा अभाव भनेर चाहिँ जस्तै हामीले इतिहास हेरौँ भने धार्मिक रूपमा चाहिँ जिल्लाको कुनै पनि राजनीतिक यात्रा सफल भएको छ। यो सामाजिक एकताले कसरी लिङ्क भएको थियो? जस्तै हामीले धार्मिक हिसाबले क्रिस्चियन समुदाय भयो, यो एजेन्डालाई चाहिँ कसरी सक्सेस हुन्छ भन्ने के छ? कति राम्रो प्रश्न सोध्नुभयो। हामीलाई स्पष्ट गर्ने अवसर पनि दिनुभयो। पहिलो कुरा, नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी कुन धर्म मान्नुहुन्छ? हिन्दू है। उहाँ हिन्दू धर्मको रूपमा हिन्दू आस्थाको व्यक्ति भएको नातामा के उहाँले हिन्दू राज्य स्थापना गरेर एजेन्डा बोल्नु भएको छ? छैन। हामी हरेक व्यक्तिको एउटा धार्मिक आस्था हुन्छ कि त हुँदैन, भए पनि केही फरक पर्दैन, नभए फरक पर्दैन। तर म नास्तिक हो र धर्म मान्न पाउँदैन भन्छ भने त्यहाँ समस्या हुन्छ। म त्यो फलानु धर्म आस्था मान्छु, सबैले त्यही मान्नुपर्छ भन्छ भने समस्या हुन्छ। यो भनिरहेको छु है। कुनै एक राष्ट्रिय, जातीय, साम्प्रदायिक अतिवाद यो मात्रै हुनुपर्छ, यसको विपक्षमा हामी आफै छौँ। हामी त लोकतान्त्रिक उदारवादको पक्षमा छौँ।
सिबी गतराजी हाम्रो पार्टीको अध्यक्ष इसाई आस्थाका व्यक्ति हुनुहुन्छ, लुकाउनु परेन। इसाई हुनु कुनै अपराधको लज्जाको कुरो होइन, गर्वको कुरो हो, यसमा आपत्ति छैन। तर के उहाँले हाम्रो पार्टी र मैले उहाँले हामी चाहिँ इसाई राज्य स्थापना गर्छौँ, यो राज्य इसाईकरण गर्छौँ, इसाईको मात्रै हुनुपर्छ माग गर्नु भएको छ, हामी गर्छौँ गर्दैनौँ। तर हामी हरेकको आफ्नो धार्मिक आस्था छ। तपाईँ इसाई व्यक्ति हुन्छ तर तपाईँ कर्म के हो? तपाईँको धार्मिक कर्म अर्को भए पनि तपाईँको पेसाको कर्म मिडिया कर्म हो। हाम्रो कर्म राजनीति हो। हाम्रो आस्था एउटा ठाउँमा छ, राजनीति अर्को ठाउँमा छ। तर हाम्रो आस्थालाई हामी राजनीति रूपमा लाद्न चाहँदैनौँ। अहिले भनिहालेँ, एकौँ धार्मिक राज्य स्थापना गरेर एजेन्डा बोकेको आज कसरी पतन भएका छन् देखिहाल्नु। हामी त्यसमा छैनौँ। मेरो एउटा मात्रै के हो भने तपाईँको जस्तै हामी राजनीतिक छुट्टैबाट भयो, धार्मिक छुट्टैबाट आफ्नो पहिचान राखेर मान्छे भने त्यसमा भयो। जस्तै तपाईँको हाम्रो भन्नमा आउँदाखेरि 30 लाख जनसमुदाय क्रिस्चियन समुदाय भनेर चाहिँ हामी एउटा दाबी गर्छौँ। तर कति व्यक्तिहरूले आफ्नै समुदायले पनि मत दिन सकेको छैन, होइन, विश्वास गर्न सकेको छैन। तर अब कसरी चाहिँ यो सामाजिक एकता पार्टी चाहिँ हामी चाहिँ अब अरूले सोध्दाखेरि नि यो पहिचानको हिसाबले क्रिस्चियन हो, यिनीहरू क्रिस्चियन आउँछ भन्ने त्यो एउटा उनीहरूको थट हुन्छ। यसलाई चाहिँ कसरी चिर्नुहुन्छ अथवा कसरी विश्वास दिलाउनुहुन्छ नन क्रिस्चियनहरूलाई? के छ मेन एजेन्डा चाहिँ? म महासचिव प्रवक्ताजीलाई केही कुरा सम्बोधन गर्न अवसर दिन चाहन्छु। यसमा सायद उहाँले यो हजुरहरूको जुन प्रश्न छ एकदमै जायज लाग्यो मलाई। कहिलेकाहीँ ममा पनि त्यो प्रश्नहरू फुलदुलीहरू लागिरहन्छ। र सामाजिक एकता पार्टीको जन्मसँगै डेमोक्रेटिक सोसलिस्ट अलायन्स पनि जन्म भएको छ र यसमा सबैको त्यो धार्मिक पहिचान अरूले त्याग लगाउन सक्ने खालको स्थिति छैन। हामी होइनौँ तर हामीलाई लगाइन्छ। त्यसकारण त्यो दलहरू जति पनि छ नि 25-26 दल आउँदै हुन्छ। अहिले गठबन्धनबाट महासचिवले भन्नुभएको थियो महागठबन्धनको कुराहरू आइरहेको छ र यी कुराहरूले चाहिँ हाम्रो धर्मनिरपेक्षता, गणतन्त्र, होइन, लोकतान्त्रिक गणतन्त्र यिनीहरूलाई चाहिँ निरन्तर समर्थन गर्छ र यसलाई चाहिँ नि एउटा धार्मिक अथवा एउटा साम्प्रदायिक त्याग लाग्न दिने छैन। हाम्रो उद्देश्य पनि त्यो होइन कुनै एउटा सानो सम्प्रदायको लागि मात्र। म देश बनाउने व्यक्ति हुँ भने म मेरो एउटा घर पनि बनाउँछु, तर यो पुरै देशको लागि सोचेको छु भने एउटा समुदायको लागि पनि म सोच्छु। त्यसमा आफ्नो समुदायको लागि सोच्नु कुनै नराम्रो कुरा होइन। सँगसँगै हामी पुरै देशको लागि पनि सोच्छौँ र यो साम्प्रदायिक पार्टी चाहिँ हुन्छ। जस्तै तपाईँको अब जस्तै अहिले सङ्गीतका र तपाईँको चिन्ह मान्ने कति समुदायहरू चाहिँ एउटा शिवसेना धेरै सेनाहरू जस्तै आफ्नो सङ्गठनहरू खडा गर्छ। जस्तै यो सामाजिक एकता पार्टी चाहिँ त्यस्तो सङ्गठनमा के खडा गर्नु भएको छ र कसरी चाहिँ यो कुनै पनि सङ्गठन विरुद्ध पार्टी त अगाडि बढ्दैन, त्यसको लागि चाहिँ के योजना राख्नु भएको छ? अलरेडी त्यस्तो सङ्गठन बनाइसक्नु भएको भारतीय सङ्गठनहरू के छ? हामी सामाजिक एकता पार्टीको रूपमा राजनीतिक दलमा हुनुपर्ने सबै सङ्गठनहरू हुनुपर्छ भन्ने पक्षमा छौँ र भइरहेको पनि छ र नयाँ दल भएको हुनाले त्यो क्रम चलिरहेको छ। हाम्रो युवा सङ्गठन, हाम्रो महिला सङ्गठन र हाम्रो विभिन्न सङ्गठनहरू बनिने र वृद्धि हुने क्रम चलिरहेको छ र अरू विभागीय सङ्गठनहरू पनि छ। उद्योग पार्टीदेखि एउटा देश चलाउनको लागि चाहिने कुराहरू पनि विभाग गठन गर्न हामीले विभागीय सङ्गठनहरू पनि गरिरहेका छौँ। त्यसकारण नयाँ दल भए तापनि हामीलाई बाहिरबाट हेर्ने मानिसहरूले सबैभन्दा तीव्र गतिमा बढिरहेको दल भनेर संज्ञा दिएका छन्। अब उहाँहरूको आफ्नो मूल्याङ्कन होला र निर्वाचन आयोगले पनि एकचोटि त्यो कुरा मसँग नै बोल्नुभएको र तपाईँहरूले त धेरै छिटो उन्नति प्रगति गर्नुभयो। अब हामी त्यसमा फुलेर नाकला गर्न पाउँदैन, हामी ग्राउन्डमा टेकेर काम गर्छौँ। हामी कुन स्थितिमा छौँ हामीलाई थाहा छ र हामी चाहिँ मेहनत गर्छौँ, सङ्गठन विस्तार गर्छौँ। हाम्रो चाहिँ त्यही पार्टी कार्यालयमै तोडफोड भयो भन्ने कुरो पनि यहाँ छ बाहिर। हजुर त्यो त्यसको लागि मैले विज्ञप्ति पनि हाम्रो निर्णयहरू पनि पढेर सुनाएँ। जो जति व्यक्तिहरू त्यसमा संलग्न हुनुहुन्थ्यो उहाँहरूले यो 2 दिनको समय बितिसक्दा पनि स्पष्टीकरण नदिने र किन त्यस्तो भयो भन्ने कुराहरू
नभन्ने र क्षमा याचना पनि नगर्नु भएको कारण र तोडफोड भएका कुराहरूको क्षतिपूर्ति पनि नगर्नु भएको कारण चाहिँ हामीले त्यस्ता व्यक्तिहरूलाई पार्टीबाटै निष्कासित गरिसकेको छौँ। पार्टीका एकता भएको पनि धेरै समय भएको छैन तपाईँहरूको होइन, बिचमा आएर चाहिँ अब फेरि अरे पार्टी कार्यालय तोडफोड भयो, कर्मचारीमाथि हातपात भयो भन्ने कुरा एकता भइसकेको छ छैन अथवा यसलाई प्रोसेसमा के वैधानिक रूपमा भइसकेको छ भन्ने नै कन्फ्युजमा छ कि अहिले यसमा चाहिँ हजुर हामी यसलाई होइन आम समुदायलाई नेपाली नागरिकलाई तपाईँहरूलाई अन्य राख्न चाहँदैनौँ। हाम्रो एकताको प्रक्रियाको लागि सम्पूर्ण कागजातहरू जुटाएर 2 पछिबाट हामीले निर्वाचन आयोगमा सब्मिट गरिसकेको अवस्था हो। निर्वाचन अगाडि नै तर त्योभन्दा पछाडि कतिपय कुराहरू कागज जहाँ सम्भव भयो निर्वाचनको क्रमै 1 महिना त कामै गरेर आयोगले अगाडि बढिरहेका छन्। तर अब 2टा कुरा कस्तो छ, म अनुमान गरेर हामीले मिल्दैन होइन, किनकि अहिले चाहिँ हाम्रो जनतादल पार्टीको त्यो बेलाको तत्कालीन अध्यक्ष पार्टीमै हुनुहुन्छ, उपाध्यक्षको रूपमा उहाँको पदोन्नति भएको छ। यसले गर्दा अब साँच्चै भने उहाँको हातमा भेटो भएको छ। उहाँ पूर्व जनता पार्टीको अध्यक्ष भएको नाताले उहाँले चाहनुभयो, उहाँले सदस्य स्वीकृत गर्नुभयो भने पार्टी एकता अगाडि बढ्यो। होइन हामी त विचार गर्न चाहिँ हाल पछि छौँ, हामी त्यसकै पछिकै छौँ। भएन भने तरै पनि यसबाट के देखिन्छ भने जनजागरण पार्टीको अगाडिको यसको एउटा ठुलो तह पदाधिकारी समुदाय जिल्ला समितिहरू सामाजिक एकता पार्टीको अगाडि नै हामीले एक रूपमा समायोजन गरिसकेको अवस्था छ। त्यो चाहिँ फेरि समान छैन, यति बताउन चाहे। अब यो निर्वाचन आयोगमा पुगेको छ, धेरै कुरा गर्नुपर्छ, मैले अनुमान गरेर भन्दैन। यहाँ कमेन्टहरू आइरहेछ। एकजना प्रेम गुरुङ साथीले के भन्दै हुनुहुन्छ भने बडो निराशा व्यक्त, प्रेम गुरुङ उहाँले पनि सुन्दै हुनुहुन्छ होला, उहाँले कस्तो निराशा व्यक्त गर्नुभयो, भर्खरै बिउ रोपेको सुनेको छ, यति छिट्टै ध्रुवीकरण एकता विभाजन कारवाही गर्ने के हो यो? सामाजिक एकता पार्टीले भविष्य निर्धारण गर्ला त? यति बेला धेरै विचार गर्नु होला, यतिले मात्रै पुग्दैन, साथीहरू परिस्थिति खतरा छ, लामो लेख्नु भएको छ उहाँले। सायद उहाँ पार्टीसँगै सम्बन्धित हुनुपर्छ लागेका चाहिँ काहीँ कुनै पनि वैधानिक दलहरू विधान हुन्छ, अनुशासनका कुराहरू आउँछ, नीति नियमका कुराहरू आउँछ र कुनै पनि एउटा सानोभन्दा सानो संस्था र सङ्गठनमा पनि यदि हामी नीति नियममा बस्दैनौँ भने त्यहाँ भाँडभैलो उत्पादन हुन्छ, उत्पन्न हुन्छ र त्यसले सबैलाई असर पार्छ। भनेदेखि यो एउटा देशको लागि एउटा भिजन दर्शन बोकेर आएको सामाजिक एकता पार्टी हो। हामीले सुरुदेखि नै अनुशासनहीनता र यहाँनिर दण्डहीनताका कुराहरू ल्यायो भने त्यसले पछि पनि त्यस्ता कुराहरू अझै उदण्ड रूपमा वृद्धि हुने, त्यस्ता व्यक्तिहरूले प्रश्रय पाउने भएको हुनाले हामीले समयमै कानुन अनुसार विधान अनुसार चाहिँ अनुशासन र दण्डको व्यवस्था गरिरहेका छौँ। त्यही नर्मल प्रक्रिया हो यो, अन्यथा केही पनि नसोचेको हो। अब हाम्रो समुदायले सोचेको भन्दा फरक भइरहेको अहिले तपाईँहरूको क्रियाकलाप यसो हेर्दाखेरि समुदायले जति आशा गरेको त्यति नलेखेको हो कि अहिले यो जुन कुराहरू बाहिर आइराखेको छ यसलाई चाहिँ कसरी हेर्नुपर्छ तपाईँले? एज अब महासचिव हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ, यहाँलाई एउटा कुरा ढुक्क बनाऊ, समुदायको साथ सहयोग सहानुभूति समानुभूति र समझदारी हामीसँग छ। अहिले पनि समुदायका वरिष्ठ अग्रजहरूसँग हाम्रो कुराकानी भइरहेको छ, सङ्ख्यात्मक सम्पर्कमा छ, उहाँले ठुलो भएको छ। एक कतिपय प्रवृत्ति बोकेका साथीभाइ लिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ कि भनेर उहाँलाई पनि लागेको रहेछ भनेर हामीले बुझ्दैछौँ। यसले गर्दा पार्टीमा अझै भन्ने हो भने शुद्धिकरण भएको छ र अक्षम र सामूहिक कार्यमा मिल्न नसक्ने, न त कुरो बुझ्ने न त बुझाउने, यो प्रकारको चरित्रबाट मुक्त भएर अब हामी अझै तेजिलो रफ्तारमा अगाडि बढ्न सम्भव भएको छ। समुदाय हाम्रो पक्षमा छ, यो तपाईँलाई निश्चय दिन चाहन्छु। तपाईँको पार्टीले अहिले कारवाही गरेको व्यक्ति जो चाहिँ जनजागरण पार्टीबाट आउनु भएको हो होइन, पहिला पूर्व जनजागरण पार्टीबाट, त्यो एकता हुनुभन्दा अगाडि नै उहाँले सामाजिक सञ्जालमा पनि तपाईँको पार्टीको विरुद्धमा धेरै कुरा लेख्नु भएको थियो। अनि फेरि टिमै लिएर चाहिँ तपाईँहरूले उपाध्यक्षमै राख्नुभयो, अहिले फेरि कारवाही गर्दै हुनुहुन्छ। यसले त पानीमाथि गोबान बन्न खोजेको हामी नै साथी छौँ। हामी यहाँ आजका हाम्रो वरिष्ठ उपाध्यक्ष म आफै उपाध्यक्ष पछाडि हुन्छ जानु त्यो रूपमा हामीले यो पार्टीको पहिलेको त्यो ग्रुपको त्यो रूपमा होइन, तर सत्य तथ्य इमान्दारितामा के चाहिँ सही हो र गलत हो
के गर्न मिल्छ नि त्यसको आधारमा हामीले पक्षधरता निष्पक्ष कोही पनि छैन निष्पक्षता भन्ने कुरो हुँदैन है त कि तपाईँ सत्यको पक्षमा हुनुहुन्छ बाई डिफल्ट कि त असत्यको पक्षमा हुनुहुन्छ यसले गर्दा हामी जे सही छ इमान्दार छ जे कुरो क्रेडिबल छ सत्य छ आदरणीय छ त्यसमा हामी लागेका छौँ त्यसलाई नबचाउने त्यसको पक्षमा उभिन नसक्ने नजाउने खडा हुन नसक्नेहरू अर्को राम्रो आएको होला तर यसमा यो होइन पूर्व पक्षधरता त्यो थियो यो थियो भन्ने आधारमा होइन तर आजको दिनमा के सही गरोस् त्यसको आधार हामीले गरेका छौँ त्यो त हामीलाई पनि राजनीतिक छैन हाम्रो पिँढीले अर्को गुट थियो हाम्रो त्यो मतलब भएन हामी सम्पूर्ण देशको निम्ति हौँ पार्टीको निम्ति हौँ गुटको निम्ति होइन यो व्याख्या चाहिँ उहाँले के भन्नुहुन्छ हजुर हामीले जुन समुदायको एउटा चाहना थियो यदि हाम्रा आस्थाहरू मिल्छ भने किन एकता नहुने र त्यस अनुरूप चाहिँ एकताको प्रस्ताव आउँदाखेरि हुन्छ भनेर हामीले सम्पूर्ण हृदय खोलेर सदाशयताका साथ हामीले आफ्ना साथीहरूलाई पूर्ण सम्मानको साथ स्वागत गरेका हौँ पूर्ण अधिकारको साथ स्वागत गरेका हौँ महत्त्वपूर्ण पोर्टफोलियोहरू लिएर र कार्यकारिणी समितिमा पनि हामी अल्पमतमा बसेर उहाँहरूलाई बहुमतमा राखेर हामीले घरको साबी बुझाउने गरेर उहाँहरूलाई स्वागत गरेका हौँ र बाँकी कुरा जुन घटना परिस्थिति बढ्दै गयो त्यो परिस्थिति चाहिँ एउटा पार्टी सञ्चालन हुने सामान्य प्रक्रियाभन्दा बाहिरको ट्र्याक रोज्दै गएको हुँदाखेरि र केही व्यक्तिहरूले उदण्डता र अनुशासनहीनताका कामहरू गर्दै र अन्तमा तोडफोड र गाली गलौजसम्म पुग्ने र त्यो भिडियो चाहिँ अब सामाजिक सञ्जालमा पनि भाइरल भइसकेको अवस्थामा सबैले राम्रोसँग प्रष्टैसँग देख्नु भएको छ त्यो अवस्थामा चाहिँ हामीलाई फेरि दबाब आयो कि यस्तो गर्दा पनि तपाईँहरू चुप लागेर बस्ने तपाईँहरू के छ नीति कोही तपाईँको विधान छैन भन्ने कुरा हामीहरूसँग यति धेरै स्क्रिनसटहरू छ कोही अनुशासन होइन हामीलाई फेसबुकबाट फोनबाट धेरै आउन थाल्यो अनि हामीलाई त्यो सदाशयता कायम राख्दै पनि एकताको स्पिरिटलाई जोगाउनलाई हामीले हर प्रयास गर्दा हुन त अनेकता भएको छैन केही व्यक्तिलाई कार्य गरेको त्यसो हुँदा हुँदै पनि हामीले यो मनको कुरालाई भन्दाखेरि विधि विधानलाई बढी ध्यान दियौँ र त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले नसिहत दिने निष्कासन गर्ने र कारवाही गर्ने कामहरू गरेका छौँ अब यता तोडफोड हुने अर्कोतिर माइनर हराउने फेरि केन्द्रीय समितिको बैठक पनि आज सम्पन्न भयो यसलाई चाहिँ हाम्रो समुदायले कसरी हेर्न सकिन्छ जति पनि अहिले भ्युअरहरू हुनुहुन्छ अब तपाईँ सामाजिक सञ्जालतिर अब यो भ्युअर पनि जाला कति अनलाइनमा न्युज आउँला हाम्रो समुदायले के भनेर बुझ्ने हजुर अब यहाँ एकचोटि हल्ला पनि फिजाइयो माइनर चोरी भयो हरायो भनेर जब पार्टीका कार्यकारी अध्यक्षज्यूले त्यो बैठकले निर्णय गरेका के रहेछ त बुदाहरू त्यसलाई हेरेर अब निर्णय गर्नलाई चाहिँ अब व्यवहारिकमा प्रयोग गर्नु पर्यो भनेर आफूले लानु हुँदा कसैले चोरी गरेको भन्ने आरोप लगाउँछ भन्यो भने चाहिँ एउटा हाँसो लाग्दो कुरा हो माइन्युट यही हो अब यो चोरी भएको भए कतै जानु पर्थ्यो नभेट्नु पर्थ्यो केरेमेट काहीँ पनि छैन एउटा केस पनि छुटेको छैन र यो हामीले बैठकको लागि भनेर अध्यक्षजी लानु भएको थियो र फेरि अध्यक्षसँग मागेर अब उहाँको हेर्न पुग्यो होला फेरि हामी महासचिवजी हुन्छ अहिले मस्नुहुन्छ अहिले जहाँ हुनुपर्ने त्यही छ यो चोरी भएको चाहिँ होइन एउटा गम्भीर र संवेदनशील प्रश्न है अन्तिममा मेरो चाहिँ अन्तिम हो अब अरू सबै हिसाबले तपाईँहरू धाङ्गिनुहोस् मौलिनुहोस् होइन मौलाउनुहोस् फल्नुहोस् फुल्नुहोस् आगामी चुनावमा राम्रो नतिजा ल्याउनुहोस् शुभकामना अन्तिममा एउटा अति संवेदनशील प्रश्न के उठेको छ भनेदेखि यही कारबाहीको सन्दर्भ र यो विभिन्न यो अहिलेको यो जुन तत्कालीन सन्दर्भ छ यो सन्दर्भसँग जोडिएर एउटा गैँडाकोट घटना मैले बिम्बमा मात्रै प्रश्न गर्ने तपाईँले बुझ्नुहुन्छ गैँडाकोट घटना र पाक्सो छापा समथिङसँग सन्दर्भ जोडिएको एउटा घटनालाई लिएर तपाईँहरू समग्र सामाजिक एकता पक्षधर समूह र स्वयं अध्यक्षज्यूलाई पनि केही आरोपहरू लागेको मैले सुनेको छु यो सन्दर्भमा के कति भन्न मिल्छ के कति भन्नु हजुर यो सम्बन्धमा मैले अध्यक्षज्यूसँग बुझेको थिएँ यो सामाजिक एकता पार्टीले लागेको आरोप होइन सामाजिक एकता पार्टीले कहीँ पनि जग्गा जमिन किने पनि छैन किन्नलाई पैसा पनि दिएको छैन किन्छु भनेर हिँडेको पनि छैन र पैसा पार्टनरसिपमा किनेको पनि छैन र यो चाहिँ अध्यक्षज्यूको नितान्त व्यक्तिगत कुरा हो र उहाँले आफ्नो पैसा हालेर किन्नु भएको र अथवा अरूले पनि हालेको होला त्यसमा चाहिँ त्यो धेरैजनाको पैसा परेको हुनाले चाहिँ अब
उहाँले आफ्नो पैसा फिर्ता पाउन पनि सक्नुहुन्छ, लिनुभयो भने त्यो चाहिँ क्लियर भइहाल्छ। त्यो त साधारण कुरा हो नि, के त्यो त जसले पनि किनबेच गर्छ होइन, त्यसमा कुनै कुराहरू छैन। प्रेम हाम्रो पास्टर प्रेम थापा यहाँ आउने जाने भइरहेछ, सब भइरहेछ। उहाँले मैले त अर्कै हिसाबले भनेको थिएँ, तपाईँलाई अर्कै आरोप लाग्यो भनेर अध्यक्षज्यूसँग उहाँले रोइ क्षमा पनि माग्नु भएको छ। सामाजिक सञ्जालमा चाहिँ यो सन्दर्भ जोडिएको मानिसले के भन्नुभएको छ भने म यो विषयलाई जोडतोडले उठाउँदाखेरि चाहिँ मलाई कारवाही गरियो भनेर उहाँले सामाजिक सञ्जालमा सार्वजनिक गर्नुभएको छ। त्यो किसिमले होइन, त्यो उहाँले दुरुस्त धेरै समयदेखि लगाइरहनु भएको थियो र संस्थापन पक्ष एकदमै संयमी भएर बसिरहेको थियो। तपाईँले सामाजिक सञ्जाल खोल्नुभयो भने संस्थापन पक्षले कुनै पनि प्रतिवाद जवाफ दिने कुराहरू गरेको छैन। त्यो कारवाही चाहिँ जुन शुक्रबारको दिन भएको घटना थियो त्यसमा तोडफोडका कुराहरू र हाम्रो कर्मचारीमाथि हातपातको कुराबाट कारवाही गरिएको हो। त्योसँग व्यक्तिगत मेरो पनि काहीँ लेनदेन होला त्यो कुराले पार्टीलाई असर पार्छ जस्तो मलाई लाग्दैन। सबैको आफ्नो काम हुन्छ, मेरो व्यवसाय हुन्छ होइन। त्यो खोजी निकालेर यसलाई कहाँबाट चाहिँ दुरुत्सान गर्न सकिन्छ, यसलाई कमजोर पार्न सकिन्छ, निस्तेज पार्न सकिन्छ, मलाई लाग्छ त्यो चाहिँ राजनीतिभित्रको फोहोरी खेल जस्तो लाग्छ। हामी चाहिँ शुद्ध राजनीति गर्नुपर्छ, एक दुसरालाई खुट्टा तान्ने गर्ने होइन, हामीले एक दुसरालाई चाहिँ खाएर जानुपर्छ। र केही व्यक्तिहरूले सीमित व्यक्तिहरूले एकजनाले अध्यक्षज्यूको कार्यकारी अध्यक्षज्यूको व्यक्तिगत जीवनमा दखल दिने किसिमले चाहिँ उहाँहरूका पुराना कुराहरू खोजी पतली ल्याएर पार्टीसँग ल्याएर जोड्नु चाहिँ त्यो चाहिँ नितान्त त्यो चाहिँ प्रसङ्ग नमिल्ने कुरा हो र पार्टीसँग त्यसको कुनै सरोकार हुँदैन, सम्बन्ध पनि हुँदैन। र यदि कसैले त्यस्तो व्यक्तिगत कुनै गलत कुराहरू गरेको छ भने नेपालमा कानुन छ, सही कहाँ जानुपर्ने त्यो ठाउँ छ, अदालत छ, उजुरी गर्ने ठाउँ छ होइन। सामाजिक सञ्जाल त अदालत होइन नि, सामाजिक सञ्जाल प्रहरी कार्यालय पनि होइन, सामाजिक सञ्जाल कानुन पनि होइन। र सामाजिक सञ्जाल भनेको एउटा आफ्नो सानो मनको कुरा सेयर गर्ने कुराहरू त्यो त्यसलाई चाहिँ हामीले अदालत बनाउनु चाहिँ हुँदैन। र जो व्यक्तिले आरोप लगाइरहनु भएको छ र सामाजिक सञ्जाललाई नै एउटा मिडिया ट्रायल बनाएर त्यस्तो गर्नु चाहिँ गलत हो जस्तो मलाई लाग्छ। याकुब सुनुवारले अन्तिम भनिहाले, तर याकुब सुनुवारको पछिल्लो फेरि एउटा प्रतिक्रिया उहाँले पठाउनु भयो है, उहाँले सुन्दै हुनुहुन्छ। अध्यक्षज्यूलाई सार्वजनिक मुद्दा लाग्दा कारवाही नहुने, तर वरिष्ठ उपाध्यक्षलाई साधारण सदस्य नै नहुने गरी कारवाही गर्नु कतिको जायज हो, उचित हो भन्नुभएको छ। उहाँको प्रश्न हो अध्यक्षज्यूलाई मुद्दा लागेको कुनै दर्ता कहीँ छ भनेदेखि हामी त्यो चाहिँ समिति बसेर याकुब सुनुवार त्यो चाहिँ हामीसँग आउनु पर्यो यहाँ बैठकमा। पार्टीको विधानमा के छ भने पदाधिकारी कसैलाई पनि मनले सोचेको चाहेको भावना भरमा होइन, अदालतले राज्य पक्षले सरकारी अदालतले दोषी प्रमाणित गरेको क्षण उसलाई कारवाही हुन्छ, ऊ स्वतः बर्खास्त हुन्छ। यस्तैलाई पनि सुन्नु भएको छ हाम्रो प्रवक्ताज्यूले, यो चाहिँ हामी व्यक्तिगत रूपमा निर्णय गर्ने कुरा होइन। राज्यले दोषी अपराधी करार गरेको छ, हामीले बचाउनु पनि मिल्दैन, बचाउनु सक्दैन, त्यो गरिँदैन। त्यहाँसम्म त हामी परिपक्व धैर्य गरौँ न, यो हाम्रो बाटो बुझाइ त्यही छ। तपाईँ हामीले पनि व्यक्ति मन पर्दैन, यसको अर्थ अपराधीकरण गर्न हाम्रो अधिकार छैन, उल्टै हामीले पनि ब्याकलास भन्ने ब्याक खाएर हुन्छ, मान हामीको दान लाग्न सक्छ। के छ खास प्रसङ्गै बुझेको छैन के हो।